आज हामी कम्पलसरी म्याथको मनी एक्सचेन्ज च्याप्टर सिक्न गइरहेछौँ। मनी एक्सचेन्ज अब जस्तो एसी क्वेसन पेपरमा 2 मार्क्सको कि भने 4 मार्क्सको क्वेसन प्राय आइरहेको छ मनी एक्सचेन्जमा, र यो क्वेसन नम्बर 4 मा या 12 मा त्योमा राखिदिन सक्छ। अब मनी एक्सचेन्ज भन्ने बित्तिकै हाम्रो पैसासँग सम्बन्धित भयो। अब हाम्रो देशको रुपैयाँलाई, पैसालाई, करेन्सीलाई चाहिँ हामी विदेशी विभिन्न मुलुकका विदेशी करेन्सीहरूसँग साट्ने काम गर्दछौँ भने त्यो मनी एक्सचेन्ज हो। जस्तो नेपाली पैसालाई डलर, अमेरिकाको युएस डलरमा चेन्ज गर्ने कि पाउन्ड स्टर्लिङमा चेन्ज गर्ने कि युरोपियन कन्ट्रीको युरोमा चेन्ज गर्ने कि त्यस्तै जापानिज करेन्सी डिफ्रेन्ट करेन्सीहरूमा चेन्ज गर्न हामी सिक्छौँ। यसमा फर्स्ट क्वेसन छ, इफ $5 भनेको 4 पाउन्ड स्टर्लिङ छ एन्ड ₹225 भनेको $3 छ, हाउ मेनी पाउन्ड विल बी इक्वल टु 5625 रुपिससँग कति पाउन्ड चाहिँ इक्वल हुन्छ भनेर सोधेको छ। यस्तो प्राय क्वेसनमा डिफ्रेन्ट करेन्सीहरू छ, डलर छ, पाउन्ड छ, रुपिज छ होइन। यो यस्तो इक्वलको कन्डिसनमा दिएको बेलामा हामी चेन रुल सबभन्दा बेस्ट हुन्छ। अब चेन रुल भनेको कस्तो हो भने हाम्रो चेनको फर्ममा आउनु पर्यो। जस्तै यहाँ रुपिज छ भने यता रुपिज इक्वल्स टु समथिङ कुनै डलरसँग इक्वल छ, यहाँ डलर आयो भने यता डलरै आउनुपर्छ, यो डलर कुनै पाउन्डसँग इक्वल छ, अनि यहाँ पाउन्ड आयो भने यता पाउन्ड हुनु पर्यो, यो पाउन्ड चाहिँ इक्वल छ कुनै युरोसँग होइन। त्यस्तै यहाँ युरो छ भने यहाँ युरो आउनु पर्यो, दिस इक्वल्स टु, अनि यो फर्स्टमा रुपिज छ भने लास्टमा पनि रुपिजको कन्डिसन फर्मेट मिल्नु पर्यो। यस्तो कन्डिसन छ भने यसलाई चेन रुल लगाउने हो। यसरी हामीले पहिला मिलाएर राख्छौँ एरेन्ज गरेर, अनि यसका भ्याल्युहरूलाई मल्टिप्लाई गर्छौँ र यसका भ्याल्युहरूलाई मल्टिप्लाई गरेर इक्वल गर्छौँ। जस्तैमा ए छ, बी छ, सी छ, डी छ, डी छ, ई, एफ, जी, एच समथिङ कुनै भ्याल्यु छ भने ए मल्टिप्लाई सी मल्टिप्लाई ई मल्टिप्लाई जी इक्वल्स टु बी मल्टिप्लाई डी मल्टिप्लाई एफ मल्टिप्लाई एच गरेर समथिङ कुनै एउटा दिएको हुँदैन, हामीले फाइन्ड गर्नुपर्छ। त्यस्तै यसमा अहिले पाउन्ड गिभन छ, हाउ मेनी पाउन्ड भन्ने छ, यहाँ पाउन्ड मिसिङ छ। पाउन्डलाई हामी कुनै एउटा समथिङ कुनै एउटा भ्याल्युसँग लेट गरेर निकाल्छौँ। यिनीहरूमध्ये कुनै एउटा फाइन्ड गर्नुपर्ने हुन्छ। त्यो भ्याल्यु फाइन्ड गर्नुको लागि जस्तै ए हामीले फाइन्ड गर्नुपर्ने हो भने ए इक्वल्स टु के गर्नु त बी मल्टिप्लाई डी मल्टिप्लाई एफ मल्टिप्लाई एचको योबाट आउने भ्याल्युलाई सी मल्टिप्लाई ई मल्टिप्लाई जीले डिभाइड गरेर जति आउँछ यो नै हाम्रो के हुन्छ त यति रुपिज इक्वल्स टु के निकाल्ने हो, यति रुपिज आउँछ। अब हामीले के लेख्छौँ भने हामीले पत्ता लगाउनु पर्ने हाउ मेनी पाउन्ड विल बी इक्वल टु 5625 भनेर छ। हामी त्यसैलाई लेट गरिदिन्छौँ सुरुमै, लेट रुपिज 5625 इक्वल्स टु एक्स पाउन्ड भनेर लेट गऱ्यौँ। त्यसपछि चेन रुल लगाउँछौँ। अब जस्तो रुपिज इक्वल्स टु यति पाउन्ड भयो भने अब यहाँ पाउन्ड आयो भने यहाँ पाउन्ड आउनु पऱ्यो होइन। हामीले पाउन्ड गिभन त छ, कति छ त 4 पाउन्ड इक्वल्स टु $5 छ। अब यहाँ पाउन्डको भ्यालु लेख्नु पऱ्यो, 4 पाउन्ड इक्वल्स टु $5। अब यहाँ डलर आएपछि यहाँ पनि डलर आउनु पऱ्यो। अब अर्को कन्डिसनमा हेर्नु त $3 इक्वल्स टु रुपिज 225 छ, डलर आएपछि अब यहाँनिर डलर लेख्ने, यो $3 इक्वल्स टु यसको कोसँग इक्वल छ त यो रुपिज 225सँग इक्वल छ। चेनको फर्ममा आयो, फर्स्ट रुपिज लास्ट रुपिज, त्यसपछि पाउन्ड पाउन्ड डलर डलर, यसको चेनको फर्ममा आएपछि अब हामी यसलाई नाउ युजिङ चेन रुल भनेर के गर्छौँ त यो भ्याल्युहरू मात्रै मल्टिप्लाई गर्छौँ। 5625 मल्टिप्लाई 4 मल्टिप्लाई 3 इक्वल्स टु एक्स मल्टिप्लाई 5 मल्टिप्लाई 225 और अब हामीले एक्सको भ्याल्यु पत्ता लगाउनु छ। त्यसैले 67500 इक्वल्स टु 225 मल्टिप्लाई 5 1125x और x को भ्यालु चाहिँ कति आयो त 67500 डिभाइड बाई 25 और x को भ्यालु 60 आयो। अब हामीले निकाल्नु पर्ने के थियो
कति पाउन्ड बराबर यति हुन्छ भनेको थियो। तेलको लेख्नु पर्यो 60 पाउन्ड will be equal to rupees 5,625. This is the required answer. चेन रुलको फर्मेटमा यसलाई कन्भर्ट गर्यौँ। चेन रुलको रुलमा के हुन्छ भन्ने कुरा अहिले हामीले थाहा पाइसक्यौँ। त्यसपछि चेन रुलमा लेफ्ट ह्यान्ड साइडको नम्बरहरूलाई मल्टिप्लाई इक्वल्स टु राइट ह्यान्ड साइडको मल्टिप्लाई गर्ने, जुन अननोन भ्याल्यु छ त्यसलाई एक्लै राखेर भ्याल्यु पत्ता लगाउने, त्यति नै। अब हाम्रो नेक्स्ट क्वेसन छ, अ स्टुडेन्ट गोइङ टु अस्ट्रेलिया निड्स 3,000 Australian dollar. How many Nepali rupees does he need if 1 Australian dollar equals to 75? Exchange rate दिया छ, and the bank charges 2% commission. अब कमिसन लिएर चाहिँ चेन्ज गरिदिनु पर्यो उसको पैसा, र ऊ नेपाली स्टुडेन्टलाई कति डलर चाहिएको छ, अस्ट्रेलियन डलर 3,000 यसको लागि पढ्नको लागि चाहियो। यो पैसामा भन्नु भएन, उसँग यति अस्ट्रेलियन डलर चाहिँ हुनु पर्यो र एक्सचेन्ज रेट ल्याएको छ भने उसलाई कति नेपाली रुपिज चाहिँ चाहिन्छ, हाउ मच नेपाली रुपिज ही निड। अब यो क्वेसनमा कमिसन 2% लिएको छ, कमिसन लिन सार्दैन हैन, ब्याङ्कले 2% कमिसन लियो। अब यसको लागि हामी के गर्न सक्छौँ भने, जस्तै अब गिभनमा हाम्रो 1 अस्ट्रेलियन डलर इक्वल्स टु रुपिज 75 दिएको छ र कमिसन पर्सेन्ट चाहिँ 2% छ। एउटा स्टुडेन्टलाई 3,000 चाहिए भने अब हामी के गरौँ भने, यो त हाम्रो एक्सचेन्ज रेट हो, ब्याङ्कले 2% कमिसन लिइसकेपछि उसले हाम्रो रेटलाई चेन्ज गरिदिन्छ। 2% कमिसन भनेको त के हो त, उसले लिने अमाउन्ट हो, त्यसैले रेटमा एड दिनु पर्यो त्यो अमाउन्ट भनेपछि अब नयाँ एक्सचेन्ज रेट चाहिँ के हुने भयो त, न्यू रेट 1 अस्ट्रेलियन डलर इक्वल्स टु रुपिज 75 मा प्लस 2% कमिसन यमै एड गर्न सकिन्छ। 76.5 अब 1 अस्ट्रेलियन डलर इक्वल्स टु यो रेटमा उसले चाहिँ चेन्ज गरेर दिन्छ पैसा भने अब यो रेटमा उसलाई चाहिने कति हो, 3,000 हो। नाउ he need कति रुपिस त, यो 3,000 अस्ट्रेलियन डलरलाई यो रेटमा चेन्ज गरिदिने नेपाली रुपिसमा। he need रुपिस 3,000 मल्टिप्लाई 76.5 229500 2,29,500 चाहिँ रिक्वायर्ड। यो क्वेसनमा के थियो भने, एउटा स्टुडेन्टलाई 3,000 अस्ट्रेलियन डलर चाहियो, 2% कमिसन ब्याङ्कले दिन्छ र अस्ट्रेलियन डलरको रेट दिएको थियो भने उसलाई नेपाली रुपिस कति चाहियो त उसलाई। जब यसले यति बोकेर लान्छ अनि योबाट 2% काटेर अनि बल्ल उसलाई 3,000 चाहिँ अस्ट्रेलियन डलर दिने हो। यसलाई अर्को तरिकाबाट पनि गर्न सकिन्छ, जस्तै उसलाई चाहिने जुन चाहिँ नेपाली रुपिज हो त्यसलाई एक्सलेट गरेर एक्समा 2% कमिसन एड गरेर पनि हामी एक्सचेन्ज गर्न सक्छौँ। अब रेटमै हामीले 2% कमिसन, जति पर्सेन्ट कमिसन दिएको छ त्यो चाहिँ पहिलाको इनिसियल रेटमा हामीले एड गरिदिएर अनि त्यो उसको चाहिने उसलाई अस्ट्रेलियन डलरलाई चाहिँ मल्टिप्लाई गर्ने हुने नेपाली रुपिज पनि निकाल्न। अब हाम्रो नेक्स्ट क्वेसन छ, यो पनि कमिसनसँग नै रिलेटेड छ। इट इज गिभन द्याट 1 डलर इज इक्वल टु 110 रुपिज छ, एक्सचेन्ज रेट चाहिँ यति छ। टु भिजिट फरेन कन्ट्री, अब्दुल चाहिँ फरेन कन्ट्री भिजिट गर्न गइरहेको छ र उसलाई चाहिँ 2 लाखको के चाहियो त, डलरमा चेन्ज चाहियो। इफ द बैंक चार्जेस 2% कमिसन देन हाउ मच डलर विल ही रिसिभ। उसले डलर चाहिँ कति पाउँछ, 2% कमिसन काटेपछि उसले पाउने 2 लाखको 2% कमिसन काटिसकेपछि डलर उसले कति पाउँछ त्यो निकाल्नु पर्यो। अघिको उहाँहरूलाई अस्ट्रेलियन डलरलाई चाहिँ नेपाली रुपिसमा कन्भर्ट गर्नु थियो, यहाँ चाहिँ 2 लाखको डलर चाहियो, US डलर। यसमा हाम्रो एक्सचेन्ज रेट कति छ त, 1 डलर इक्वल्स टु रुपिस 110 रुपिस छ। कमिसन पर्सेन्ट 2% काटेको छ,
अनि अब यो रेटमै हामी कमिसन लगाइदिउँ। न्यू रेट कति भयो त $1 इक्वल्स टु 110 अलरेडी थियो 2% कमिसन लिइसकेपछि कति हुन्छ 112.2। अब पहिला 110 मा आउँथ्यो भने कमिसन उसले लिइसकेपछि यसैमा कमिसन यसमा एड गरिदियो। अब कमिसन एड गरेपछि उसले कति 2 लाख साट्नु छ भने एक्सचेन्ज कतिको गर्नु छ रुपीस 2 लाख रुपीजको कति US डलर आउँछ भने अब यो रेट नयाँ रेट चाहिँ यसलाई डिभाइड गर्ने भने हाम्रो अमेरिकन US डलर आउँछ 2 लाख divided by 112.2 1782.53 यति 2 लाख लगे 2% कमिसन काटेर 2 लाख उसले ब्याङ्कमा लगेर जान्छ र उसले डलर सार्दाखेरि 2% ब्याङ्कले 2% कमिसन लिएर उसलाई यति डलर मात्रै रिटर्न दिन्छ। हाम्रो नेक्स्ट क्वेसन छ The present buying rate of €1 is 110. युरोको एक्सचेन्ज रेट यति छ। If नेपाली मनी is revalued by 20%, नेपाली मनी चाहिँ रिभ्याल्यु भयो, नेपाली पैसाको भ्याल्यु बढ्यो भनेको मतलब अब चाहिँ युरो के भयो त घट्यो। पहिला 110 रुपीस दिन्थ्यो भने 1 युरोको अब 20% रिभ्याल्युएट भइसकेपछि 110 भन्दा थोरै पैसामा 1 युरो आउँछ भनेको नेपाली पैसाको भ्याल्यु बढ्नुको मतलब युरो के भयो त घट्यो। देन हाउ मच युरो क्यान बी एक्सचेन्ज एट 2 लाख कति अब घटिसकेपछि चाहिँ 2 लाख नेपाली रुपीजको कति युरो हामीले एक्सचेन्ज गर्न सक्छौँ। अब पहिला त हाम्रो रिभ्याल्युएट भए पछाडिको अमाउन्ट निकाल्नु पर्यो। फर्स्टमा रेट कति दिएको छ हाम्रो 1 युरो इक्वल्स टु रुपीज 110 छ। त्यसपछि रिभ्याल्युएट कति भएको छ 20%। अब आफ्टर 20% रिभ्याल्युएसन after 20% revaluation the exchange 1 euro after 20% revaluation 1 euro equals to अब कति हुने भयो त पहिला 110 थियो पहिला अब 20% ले रिभ्याल्युएट भयो नेपाली रुपी चाहिँ 20% ले रिभ्याल्युएट भइसकेपछि अब घट्यो माइनस भयो युरो माइनस घट्छ नि त त्यसैले 20 जति पर्सेन्टले रिभ्याल्युएट भनेको छ त्यति नै पर्सेन्ट माइनस गर्ने अफ कतिको छ 110 त्यसले माइनस गर्नु पर्यो जति पर्सेन्टले रिभ्याल्युएट भएको छ त्यति पर्सेन्टले माइनस गरिदिने भइसकेपछि अब हाम्रो कति आयो त 88 पहिला 1 युरो 110 मा आउँथ्यो भने अहिले 1 युरो 88 रुपीजमा आउँछ 2 लाख नेपाली रुपीजलाई युरोमा एक्सचेन्ज गर्दैछौँ अनि अब नाउ exchange rate rupees 2 lakh कति युरो आउने भयो त युरो अब नेपाली रुपीजलाई युरोमा कन्भर्ट गर्नु छ भने डिभाइड गरिदिनु पर्यो हैन 2 लाखलाई डिभाइड बाइ 88 2272.72 अब 2 लाखको यति युरो चाहिँ आउँदो रहेछ। हामीलाई रिभ्याल्युएसन भन्यो भने कति पर्सेन्टले रिभ्याल्युएसन भएको छ त्यो चाहिँ रेटमा माइनस गरिदिनुपर्छ। डिभ्याल्युएट नेपाली रुपीज डिभ्याल्युएट भन्ने बित्तिकै नेपाली पैसा घट्ने बित्तिकै फरेन करेन्सी बढ्छ त्यसैले प्लस गरिदिनुपर्छ यति डिफरेन्स छ। अर्को क्वेसन छ इफ सेलिङ रेट एन्ड बाइङ रेट अफ 1 पाउन्ड स्टर्लिङ आर 150 एन्ड 148 रेस्पेक्टिभली यसमा ब्याङ्कको सेलिङ रेट र बाइङ रेट दिएको छ। अब मिस्टर थापा बाउट पाउन्ड स्टर्लिङ फर रुपीज 26,000 अब 26,000 रुपीज लगेर ऊ चाहिँ के गर्न जान्छ त स्टर्लिङ बाउट गर्न जान्छ। पहिलो दिन गयो किनेर ल्यायो त्यसपछि मिस्टर थापाले 26,000 मा पहिलो दिन गएर पाउन्ड स्टर्लिङ किनेर ल्याउँछ and sold in next day what will be the profit percent if NC is divided by 10%। अब नेपाली करेन्सी चाहिँ 10% ले डिभाइडेसन भएको छ
भनेको नेपाली पैसा घटेको छ भने डलर त बढ्यो भने अब पहिलो दिन किन्यो यो रेट अब किन्न गयो भने ब्याङ्कको अब हाम्रो ब्याङ्कको र हामीमा ठ्याक्क अपोजिट हुन्छ। कस्तो हुन्छ भने ब्याङ्कको सेलिङ रेट हो CP of Mr. Thapa plus to SP of बैंक। यस्तो के हुन्छ भने जब मिस्टर थापा 26,000 नेपाली रुपिस लगेर पाउन्ड स्टर्लिङ किन्न जान्छ ब्याङ्कमा भने ब्याङ्कवालाले के गर्छ त मिस्टर थापालाई बेच्छ भने किन्न जाँदा ब्याङ्कले बेच्छ भने ब्याङ्कले कुन रेट लगाउँछ त सेलिङ प्राइस लगाउँछ। अनि ब्याङ्कको सेलिङ प्राइस चाहिँ हाम्रो के हुँदो रहेछ कस्टमरहरूको कस्ट प्राइस हुँदो रहेछ। त्यसैले CP अफ मिस्टर थापा भनेको SP अफ ब्याङ्क, त्यस्तै CP अफ ब्याङ्क भनेको SP अफ कस्टमर हुन्छ। अब पहिलो दिन अब यहाँ हाम्रो सेलिङ रेट र बाइङ रेट, यो सेलिङ रेट हो यो बाइङ रेट हो हैन। सेलिङ रेट अब हाम्रो सेलिङ रेट ब्याङ्कले सेलिङ रेट यो लगाउने भयो कुन बेलामा जब 26,000 लाई कन्भर्ट गर्नु छ पाउन्ड स्टर्लिङमा भने त्यसपछि यहाँनिर कति रुपैयाँ लगेर गएको हो 26,000 लगेर गएको हो भने सेलिङ CP अफ मिस्टर थापाको CP चाहिँ कुनमा आउँदो रहेछ त 26 रुपिसको 26,000 को CP को अब ब्याङ्कले त बेच्यो नि त त्यसैले उसको 150 यसलाई 26,000 लाई केमा के डिभाइड गर्छ त 150 सेलिङ रेटले चाहिँ डिभाइड गर्छ ब्याङ्कले बेचेको भएर। अब यो चाहिँ हाम्रो केमा आयो त पाउन्डमा कन्भर्ट भयो 173.33 यति पाउन्ड चाहिँ किनेर ल्यायो पहिलो दिन। अब त्यसपछि एन्ड सोल्ड इन नेक्स्ट डे दोस्रो दिन उसले गएर बेच्यो। नेपाली करेन्सी डिभाइडेड 10% भएको छ, नेपाली करेन्सी चाहिँ डिभाइडेड भएको छ र उसले के गर्छ भने सोल्ड गर्छ नेक्स्ट डे लगेर यो पाउन्डलाई लगेर सेल गर्छ। अब चाहिँ यो चाहिँ के भयो त बेच्न गयो भने SP अफ मिस्टर थापा रेट आयो। अब यो रेटमा उसले पहिलो दिन किनेर ल्याएको जुन डलर छ त्यसलाई चाहिँ सेल गर्छ भने 173.33 यो CP भनौँ हैन। CP त यो 26,000 को हो। पछि अब यसलाई सेल गर्छ यहाँ SP इक्वल्स टु कति भयो त रुपीस। अब हामी रुपीसमा कन्भर्ट गर्दैछौँ 173.33 मल्टिप्लाई 162.8 कति भयो त यो भनेको रुपीस 173.33 मल्टिप्लाई 162 रुपीस 28,215.124 आयो। यो SP भयो। उसँग नेपाली रुपीस पहिला CP कति थियो 26,000 थियो CP। अहिले SP यति भयो भने हाम्रो त के छ त
हामीलाई निकाल्नु पर्ने भनेको वाट विल बी द प्रोफिट पर्सेन्ट फाइन्ड आउट गर भनेको छ। प्रोफिट पर्सेन्ट फाइन्ड आउट गर्नलाई एसपी ग्रेटर देन सिपी छ। प्रोफिट पर्सेन्टको फर्मुला के हुने भयो, एसपी माइनस सिपी बाई सिपी मल्टिप्लाई 100%। अब यसलाई क्यालकुलेसन गर्ने 28,218.124 माइनस 26,000 बाई सिपी 26,000 यहाँनिर मल्टिप्लाई 100 गर्नुपर्छ। यहाँ मल्टिप्लाई 100 गरेको कति आयो त 8.53% आयो। यहाँनिर हामीले मल्टिप्लाई 100 गरेको है ठाउँ पुगेन अलिकता। प्रोफिट पर्सेन्ट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। एसपी हाम्रो यो 28,000 यो छ माइनस सिपी भनेको त यो यसको यो भनेको त ओरिजिनल 26 रुपिस हो। सेम क्वान्टिटीमा सेम युनिटमा लगेर मात्रै राख्नु मिल्छ। अनि सिपी 26,000 इन्टु 100%। जहिले पनि हामीले पर्सेन्टेजमा कन्भर्ट गर्नुको लागि इन्टु 100% गरिदिनु पर्यो। अनि यो गर्दा कति आयो त 8.53%लाई प्रोफिट भएको रहेछ। डिभाइडेड भएको भएर नेपाली रुपिस डिभाइडेड भएको भएर उसलाई प्रोफिट भयो। यदि उसलाई रिभ्याल्युड भएको भए के हुन्थ्यो त घाटा लाग्थ्यो, लस हुन्थ्यो।